नमस्कार न्यूज नेपाल ले प्रारम्भ गर्न लागेको शैक्षिक बहसको म सफलताको अग्रिम शुभकामना दिन चाहन्छु मलाई अत्यन्तै खुसी लागेको छ कि एउटा राष्ट्रको एउटा महत्त्वपूर्ण विषयमा यहाँहरूले यो बहस प्रारम्भ गर्न लाग्नुभएको छ हाम्रो शिक्षाको इतिहासलाई पनि हामीले हेर्नुपर्नेछ अहिलेका समकालीन हाम्रा शिक्षा क्षेत्रका मुद्दाहरूलाई पनि ठिक ढङ्गले हामीले बहस गर्नुपर्नेछ चुनौतीहरू कहाँ छन् र समाधान के हुन् भन्ने कोणबाट पनि हामीले हेर्नुपर्नेछ मैले नेपालमा बहत्तरको संविधान जारी गरिसकेपछि शिक्षा मन्त्रालयको दुईपटक नेतृत्व गर्ने अवसर प्राप्त गरेँ मेरो बुझाइमा जान कुरा, ले चा। ले ले साधान शिक्षा भनेको चाहिँ पूर्वाधारको पनि पूर्वाधार हो राष्ट्र कता जान्छ भन्ने कुरा शिक्षाले निर्धारण गर्छ हामीले यतिखेर हाम्रा स्थानीय आवश्यकता राष्ट्रिय आवश्यकता र चाहिँ विश्वव्यापी आवश्यकताहरूलाई पक्रिनु पर्ने हुन्छ हामीले साधारण शिक्षा प्राविधिक शिक्षा सबैलाई जोड्नुपर्ने हुन्छ मैले आफू मन्त्री हुँदाखेरि शिक्षालाई श्रमसँग श्रमलाई सिपसँग सिपलाई उत्पादनसँग उत्पादनलाई समृद्धिसँग जोड्नुपर्छ अनि मात्रै हामी राष्ट्रलाई समृद्ध बनाउन सक्दछौँ भनेर त्यतिखेर पनि आग्रह गर्थ्यौँ अहिले पनि यो शैक्षिक बहसले यो कुरालाई पक्रियोस् यो हाम्रो देशको लागि मात्र होइन यो वास्तवमा चाहिँ विकासशील सबै राष्ट्रहरूले यो कोणबाट सोध्नुपर्ने हुन्छ अब हाम्रो बाह्र कक्षा सकिँदाखेरि एकातिर मातृभाषा र अङ्ग्रेजी भाषा न्यूनतम जानेको हुनुपर्ने अहिलेको स्थितिमा इस्ति, कम्प्युटरको शिक्षा आइसिटीको शिक्षाको बारेमा त्यसले एउटा प्रारम्भिक रूपमा जानकारी लिनुपर्ने र एउटा एउटा सिप सिकेको हुनुपर्दछ अनि यो बाह्र सकिएपछि उच्च शिक्षामा जाने कि कामको संसारमा जाने भन्ने दुईवटा धाराहरू छन् म तपाईँहरूको यो शैक्षिक बहसले निश्चित रूपमा चाहिँ यी यावत पक्षहरूमा छलफल गर्नेछ हाम्रो सार्वजनिक शिक्षा सबलीकरण एउटा ज्यादै ठुलो मुद्दा हो मां मंत्री मां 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 यो मन्त्री भएको बेलामा पचासी सालसम्ममा नेपालको सार्वजनिक शिक्षालाई सबल बनाउने एउटा सोच हामीले लिएर आएका थियौँ त्यो प्रक्रियामा अहिले धेरै स्कुलहरूले त्यो प्रयत्न गरिराखेका छन् तर वास्तवमा त्यो जुन अभियानत्मक ढङ्गले जानुपर्ने हो जान सकेको छैन यो बसले सार्वजनिक शिक्षाको सबलीकरणलाई महत्त्व दिनेछ भन्ने अपेक्षा पनि गरेको छु निजी क्षेत्रको भूमिका पनि महत्त्वपूर्ण छ हामीले निजीलाई निषेध गर्नु हुँदैन निजीलाई सार्वजनिक शिक्षाको एउटा पूरकको रूपमा लैजानुपर्छ उसले अप्ठ्यारो बेलामा खेलेको भूमिकालाई पनि सकारात्मक ढङ्गले लिनुपर्ने हुन्छ वास्तवमा हामी सार्वजनिक निजी सबै मिलेर हाम्रा चाहिँ दक्ष जनशक्ति उत्पादन छ अहिले अहिले वास्तवमा कस्तो जनशक्ति उत्पादन गर्ने हो भन्ने विषयमा योजना विहीन ढङ्गले हामीले काम गरिरहेका छौँ त्यस कारणले यो शैक्षिक बहसले जनशक्ति उत्पादन गर्ने कोणबाट पनि व्यवस्थित ढङ्गले छलफल गर्नेछ पच्चिस वर्षपछिको नेपालको लागि हामीलाई कस्ता जनशक्ति चाहिएको छन् चा। एक प्रकारले शिक्षा भनेको चाहिँ त्यो जनशक्ति उत्पादन गर्ने प्रक्रिया पनि हो त्यस शिक्षालाई हामीले यो कोणबाट हेरौँ यतिखेर मूल्यहरूको विघटन भइराखेको छ नयाँ ढङ्गका मानिसहरू निर्माण गर्नुपर्ने शिक्षाको दायित्वभित्र पर्दछ यो आत्मकेन्द्रित व्यक्तिवादी स्वार्थी खालको मान्छे होइन एउटा संवेदनशील संसारको जुनसुकै ठाउँमा रहे पनि मानवताप्रति प्रतिबद्ध प्रति भएको त्यस्तो मान्छे हामीले निर्माण गर्नुपर्छ यो शैक्षिक बहसले यी प्रश्नलाई पनि राम्रोसँग ध्यान दिनेछ हाम्रो बहत्तरको संविधानले हामीलाई समाजवाद उन्मुख दिशामा लैजाने भनेको छ त्यो समाजवाद भनेको के हो त्यो समाजवादको दिशामा जाने सन्दर्भमा शिक्षाले के भूमिका खेल्छ भन्ने विषयहरूलाई पनि यो बहसले समेट्नेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु म फेरि एकपटक यो कार्यक्रमको सफलताको कामना गर्छु विकास र समुन्नतिको मूल आधार हो शिक्षा आजको आवश्यकता व्यावहारिक शिक्षा कार्यक्रम शैक्षिक बहस शिक्षाको बारेमा बार खुलेर कुरा गरौँ